रोड टु ओडिआई स्टेटसको नयाँ अङ्कमा सम्पूर्णलाई स्वागत छ। अन्तिम एपिसोडमा हामीले डिभिजन 4 प्रतियोगिता अन्तर्गत इटलीमा नेपाली टोलीले सिकेको पाठको कुरा गर्यौं। आजको नयाँ एपिसोडमा कहानी पनि नयाँ। यात्राका क्रममा जब ठेस लाग्छ त्यसले नयाँ पाठ सिकाउँछ। सन् 2010 को डिभिजन 4 प्रतियोगितामा सिकेको पाठले नेपाललाई अझ बलियो टिम बनायो। कम्प्लिट टिम एफर्ट र एक युनिटका रूपमा प्रस्तुत हुन सिकेको नेपाली टोलीले सोही अनुरूपको प्रदर्शन सन् 2012 को डिभिजन 4 प्रतियोगितामा गर्यो। आजको अङ्कमा जितको कथा सन् 2012 को आईसीसी वर्ल्ड क्रिकेट लिग डिभिजन 4 प्रतियोगिताको। यो हो रोड टु ओडिआई स्टेटस एपिसोड 4। मा इटालीमा सिकेको पाठलाई सिरोपर गर्दै डिभिजन 4 मा पुनः प्रतिस्पर्धा गर्न नेपाली टोली 2012 को सेप्टेम्बर महिनामा मलेसिया पुग्यो। मलेसियाले आयोजना गर्दै थियो आईसीसी वर्ल्ड क्रिकेट लिग डिभिजन 4 प्रतियोगिताको। नयाँ प्रशिक्षक पुबुदु दशानायकेको प्रशिक्षणमा नेपाली टोली अघि बढ्न सुरु मात्र गर्दै थियो। प्रशिक्षकसँगै टोलीमा केही नयाँ अनुहार समेत जोडिएका थिए। सोही वर्ष अस्ट्रेलियामा सम्पन्न अन्डर 19 विश्वकपमा इंग्ल्यान्ड विरुद्ध अर्धशतक बनाउँदै चर्चा कमाएका युवा विकेट किपर ब्याट्सम्यान सुभाष खकुरेल, सोही अन्डर 19 टोलीका कप्तान पृथु बास्कोटा र अन्डर 19 विश्वकप खेलेका अर्का सदस्य जो विस्फोटक ब्याटिङका लागि चिनिन्थे प्रदीप ऐरी नेपाली टोलीमा अटाएका थिए। सँगै नेपालले बायाँ हाते तीव्र गतिका बलर अमृत भट्टराई र अर्का तीव्र गतिका बलर चन्द्र साउदलाई समेत त्यस समय टोलीमा स्थान दिएको थियो। 6 टोली सम्मिलित प्रतियोगितामा नेपालसँगै डेनमार्क, यूएसए, तान्जानिया, सिंगापुर र आयोजक मलेसिया प्रतिस्पर्धामा थिए। नेपाल र तान्जानिया 2010 को डिभिजन 4 प्रतियोगितामा तेस्रो र चौथो भए पश्चात डिभिजन 4 मा नै रहन बाध्य भएका थिए। उता डेनमार्क र यूएसए भने 2011 को डिभिजन 3 मा क्रमशः 5औं र 6औं हुँदै डिभिजन 4 मा रेलिगेट भएका थिए। सँगै सिंगापुर र मलेसिया भने 2012 को डिभिजन 5 प्रतियोगिताको क्रमशः विजेता र उपविजेता बन्दै डिभिजन 4 मा बढुवा भएका थिए। प्रतियोगिताको आफ्नो पहिलो खेलमा अमृत भट्टराईको 4 विकेटको सहयोगमा नेपालले सिंगापुरलाई 111 रनमा समेट्यो। अमृतले 4 र बसन्त रेग्मीले 3 विकेट आफ्नो नाम गरे। जवाफमा 112 रनको लक्ष्य नेपालले 5 विकेट गुमाउँदै पूरा गर्यो। आफ्नो दोस्रो खेलमा नेपालले सामना गर्दै थियो तान्जानियाको त्यही टोली जोसँगको अनपेक्षित हार पश्चात नेपाल सन् 2010 को डिभिजन 4 बाट अघि बढ्न चुकेको थियो। तान्जानियाले दिएको पीडा यसपटक उसलाई फर्काउने मौका थियो नेपालसँग। टस जितेर ब्याटिङ रोजेको तान्जानिया 32 ओभरभित्र केवल 82 रनमा समेटियो। पारसले 4 र बसन्तले 3 विकेट आफ्नो नाम गरे। जवाफमा 83 रनको लक्ष्य नेपालले 2 विकेट गुमाएर पूरा गर्यो। आयोजक मलेसिया विरुद्धको तेस्रो खेलमा समेत नेपालले सहज जित दर्ता गर्यो। टस जितेर ब्याटिङ रोजेको मलेसियालाई 69 रनको झिनो योगफलमा रोक्ने क्रममा शक्ति गौचनले शानदार प्रदर्शन गरे। 10 ओभर बोलिङ गरेका शक्तिले 8 ओभर मेडन राख्दै केवल 2 रन खर्चिएर 3 विकेट आफ्नो नाम गरे। 10 ओभर 8 मेडन 2 रन 3 विकेट, क्या गजबको बोलिङ फिगर। शक्तिको सो स्पेलले आईसीसी मान्यता प्राप्त 50 ओभरको खेलको सबैभन्दा इकोनोमिक स्पेलको रेकर्ड समेत कायम गर्यो। जवाफमा 70 रनको लक्ष्य नेपालले विकेट नगुमाउँदै पूरा गर्यो। 3 खेल 3 जित। प्रतियोगिताको उत्कृष्ट सुरुवात गरेको नेपालको सबैभन्दा ठूलो परीक्षा थियो चौथो खेलमा यूएसए। पछिल्ला केही भेटमा यूएसएले नेपाललाई मात दिँदै आएको थियो। किन्द्रारा एकाडेमी ओभल मैदानमा नेपालले टस जितेर ब्याटिङ रोज्यो। ब्याटिङ गर्न उत्रिए युवा ब्याट्सम्यान सुभाष खकुरेल र अनिल मण्डल। विकेट किपर ओपनर ब्याट्सम्यान सुभाषलाई नेपाली क्रिकेटको भविष्यको सम्पत्तिको रूपमा हेरिएको थियो। विशेष गरी सोही वर्ष अस्ट्रेलियामा सम्पन्न अन्डर 19 विश्वकपमा इंग्ल्यान्डको बलियो बलिङ अट्याक विरुद्ध अर्धशतक बनाएका सुभाषको नाम नेपाली क्रिकेटमा उकालो चढ्दै थियो र आफूमाथि देखाएको विश्वासलाई सुभाषले प्रमाणित समेत गरे। 142 बल खेल्दै सुभाषले 10 चौका र 2 छक्का सहित 115 रनको शानदार इनिङ खेले। सुभाषको शतक, ज्ञानेन्द्रको 46 रन र पारसको आक्रमक 41 रनको सहयोगमा नेपालले यूएसएलाई 259 रनको लक्ष्य दियो। जवाफमा यूएसएले आफ्नो पहिलो 3 विकेट 96 रनभित्र नै गुमायो। तर कप्तान स्टिभ मसिया र फेरि पनि सुशील नतकर्नीले नेपाललाई चुनौती प्रस्तुत गरे।
चौथो विकेटका लागि मसिया र नटकर्नी बीच 89 रनको साझेदारी भयो। युएसए खेलमा पकड जमाउँदै थियो। 39औं ओभरको अन्तिम बलमा नेपालका संकट मोचक बसन्त रेग्मीले स्टिभ मसियालाई बोल्ड गर्दै नेपाललाई खेलमा फर्काए। यद्यपि अर्को किनारमा नटकर्नी अझै पनि ब्याटिङ गर्दै थिए र नेपाल र जितको बीचमा अब उनी मात्रै बाँकी थिए, उही सुशील नटकर्नी। 41औं ओभर बलिङ गर्न आए नेपालका लागि अफ स्पिनर सञ्जम रेग्मी। ओभरको दोस्रो बलमा सञ्जमलाई कट प्रहार गर्दा बल हावामा उठ्न पुग्यो र सर्ट थर्ड म्यानमा फिल्डिङ गरिरहेका विनोद दासले डाइभ लगाउँदै उत्कृष्ट क्याच पकड्न सफल भए। व्यक्तिगत 84 रनमा नटकर्नीले आफ्नो विकेट गुमाएपछि युएसए धराशायी बन्यो र 226 रनमा समेटिन पुग्यो। नेपालले 32 रनको महत्वपूर्ण जित हात पार्दै प्रतियोगिताबाट डिभिजन 3 मा प्रवेश गर्ने ढोका समेत खोल्यो। पहिलो चरणको अन्तिम खेलमा डीएल मेथडमा नेपालले डेनमार्कलाई 25 रनले पराजित गर्यो। अघिल्लो खेलमा शतक बनाएका सुभाष खकुरेल खाता नखोल्दै आउट हुँदा अर्का ओपनर अनिल मण्डलले भने शानदार प्रदर्शन गरे। 113 रनको इनिङ खेल्ने क्रममा अनिलले 8 चौका र 4 छक्का प्रहार गरे। अनिलको शतकको सहयोगमा नेपालले डेनमार्कलाई 241 रनको लक्ष्य प्रस्तुत गर्यो। जवाफमा वर्षाका कारण 31 ओभरमा छोट्याइएको इनिङमा डेनिस टोलीले 9 विकेट गुमाएर 130 रन जोड्दा नेपालले 25 रनको जित दर्ता गर्यो। नेपालको बलिङमा पारसले 4 विकेट चटकाए। एउटै प्रतियोगिताका लगातार 2वटा खेलमा 2 जना भिन्न भिन्न नेपाली ब्याट्सम्यानले शतक बनाएको यो अनौठो समय थियो। अगाडिको खेलमा शतक बनाएका सुभाष यो खेलमा 0 रनमा नै आउट भए र केही रोमाञ्चक कहानी पनि उनको त्यस इनिङमा जोडियो। डिभिजन 4 त्यही चाहिँ युएस सँगको म्याच थियो अनि बिहानै चाँडो उठेर गएको थियो कि हामीहरू। अनि अब निन्द्रामा उठेर हिँड्यो होइन, ब्रेकफास्ट खाएर गयो अनि स्किनर लगाएको थियो त्यहाँ माथि अनि प्र्याक्टिसहरू लगाएको थियो अनि ब्याटिङ अब वार्मअपसम्म गऱ्यो। वार्मअपबाट स्किनर खोल्दाखेरि स्किनर उल्टो रहेछ कि अनि अब लाग्यो मलाई त्यो नर्मली हामी उल्टो लुगा लगाएर ब्याड लक भन्छौँ नि त। अनि आज ब्याड लक भनेको अब चाँडो रन नलाग्ने भनेर सोचेको थिएँ, तर त्योमा त 100 लाग्यो कि। अनि अर्को म्याच थियो डेनमार्कसँग अनि मेरो विचारमा मैले त्यही दिमाग आएको थियो कि उल्टो लाग्यो भने अब 100 लाग्छ भनेर। अनि मैले चाहिँ अनि अर्को म्याचमा जान्दैन उल्टो स्किनर लगाएर गएँ, प्र्याक्टिस गरेँ, पछि खोलेँ होइन। त्यो म्याचमा 0 मा आउट भएको थियो। पहिलो चरणमा 100% जित निकाल्दै नेपाल फाइनल प्रवेश गर्यो। फाइनलमा नेपालको प्रतिस्पर्धी थियो पुनः युएसए। टस जितेर ब्याटिङ रोजेको युएसए को इनिङ जोसिलो नेपाली बलिङको अगाडि थामिन सकेन। नेपालका लागि स्पिनका बादशाह बसन्त रेग्मीले केवल 20 रन खर्चेर 5 विकेट लिँदा युएसए 145 रनमा अल आउट भयो। 146 रनको लक्ष्य पछ्याउने क्रममा सिङ्गो प्रतियोगिताभर सुरुवात पाएर समेत हरेक पटक ठूलो स्कोर जोड्नबाट चुकेका ज्ञानेन्द्र मल्लले आफ्नो असली खेल देखाए। 65 बलमा 7 चौका र 3 छक्का सहित ज्ञानेन्द्रले 66 रन बनाउँदा नेपालले केवल 2 विकेट गुमाएर लक्ष्य पूरा गर्यो र आईसीसी वर्ल्ड क्रिकेट लीग डिभिजन 4 प्रतियोगिताको उपाधि चुम्न सफल भयो। नयाँ प्रशिक्षक पुबुदु दशनायकेको स्वर्णिम कालको यो त सुरुवात मात्र थियो। मलेसियामा सम्पन्न सो प्रतियोगितामा नेपाली टोलीका लागि एक कम्प्लिट टिम एफोर्ट रहेको थियो। त्यस दौरान नेपालले हरेक खेलमा एक नयाँ हिरो पायो जसले टोलीलाई खेल जिताए। प्रतियोगितामा कुल 21 विकेट लिएका बसन्त रेग्मी प्लेयर अफ द सिरिज घोषित भए भने नेपालका लागि ब्याटिङमा सुभाष खकुरेलले 208 रन, अनिल मण्डलले 186 रन र ज्ञानेन्द्र मल्लले 178 रन जोडे। नेपाली टोलीको यात्राले यो जीत पश्चात नयाँ उडान भर्यो र डिभिजन 3 प्रतियोगिता खेल्नका लागि नेपाली टोली बर्मुडा पुग्यो। बर्मुडामा लेखिएको जादु रूपी कहानी लिएर आउनेछौं अर्को भागमा। प्रतीक्षा गर्नुहोस्।